सदा चाहिँ आज पनि म आइपुगेको छु अर्को कृतिको चर्चा गर्न। लीलाबोध कार्यक्रम अन्तर्गत हामीले नेपाली साहित्यका विभिन्न विधामा लेखिएका कृतिहरूमा लीला चेतना खोज्ने गरेका छौँ। त्यसमध्ये पछिल्लो कालमा हामी अहिले निबन्धमा लीला खोजिरहेका छौँ। विभिन्न कालका विभिन्न लेखकहरूले लेखेका निबन्धहरूमा लीला चेत कसरी बसेको छ, वस्तुलाई हेर्ने फरक दृष्टिकोणहरू कसरी बसेका छन्, त्यसका सन्दर्भमा अघिल्ला केही अङ्कहरूमा हामीले केही निबन्धहरूको चर्चा गऱ्यौँ। आज म एउटा अर्को निबन्धको चर्चा गरिरहेको छु र यो निबन्धको लेखक हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनेर हामीले भन्यौँ। त्यो भन्नुको कारण के भने नेपाली साहित्यको पहिलो महाकाव्य शाकुन्तल उहाँले लेख्नुभयो, त्यसकारण उहाँलाई महाकवि भनियो। हरेक कवि जसले महाकाव्य लेख्छ ऊ महाकवि हो, तर हामीले एउटै मान्छेलाई मात्रै महाकवि मान्छौँ, त्यो हुन् लक्ष्मीप्रसाद देवकोटा। तर देवकोटा अरू विधामा पनि उत्तिकै कलम चलाउनुहुन्थ्यो। उहाँका निबन्ध, कथा, कविता, नाटक, विभिन्न काव्य, महाकाव्य अनेक विधामा कलम चलेका छन्। एउटा सानो उपन्यास पनि लेख्नुभयो, तर त्यो उपन्यास पुरा हुन पनि सकेन। जे होस्, नेपाली साहित्यमा विभिन्न विधामा सशक्त रूपले कलम चलाउने महाकवि देवकोटा कवितापछि निबन्धमा सबभन्दा बढी स्थापित हुनुहुन्छ। उहाँको म एउटा यो निबन्धको सारांश पढिरहेको छु। यो निबन्ध लामो छ, तर यसको खास केही सारांश पढेर म यसको चर्चा गर्छु। यो निबन्धको शीर्षक छ के नेपाल सानो छ। नेपाल सुन्दर, शान्त, विशाल। मैले आफैले एक दिन लेखेको थिएँ, विशालको भावना कसरी आयो म भन्न सक्दिनँ। भूमण्डलको नक्सा पल्टाउनुहोस् र हेर्नुहोस् त नेपालको परिमाण कत्रो छ। यो सानो बुँद महासागरमा त्यसै बिलाए जस्तो देखिन्छ। यो सानो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्छ। कति देश र जातिले यसको नामै सुनेका होइनन्। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको सानो प्यारो टुक्रालाई अघि बढेर देखाउनुभन्दा आफूलाई छिपाउनुमा ज्यादा रुचि देखाउँछ। त्यसलाई एकान्त मनपर्छ। संसारको घच्चा घमासानमा पसिना काडी हिस्सा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गातिर र हिमगिरी शिला यसलाई ज्यादा मनपर्छ। आधुनिकतामा जिज्ञासा राखे तापनि यो प्राचीनको पुजारी हो। आजसम्म लुकामारी खेलेर हिजोको सुनौलो प्रभातको सपना देख्न चाहन्छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, छुट्टा छ तर आफै विश्व छ, तर दूर छ दूरताको दिव्य जादु। यो हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्ट भाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन् सबैभन्दा सानो हुन्छ। यो पृथ्वीको सानो शिरबिन्दु नै होस्, तर ओमकारको बिन्दु चाहिँ यही परमानन्द घनीभूत छ। सानो भनेको के, ठुलो भनेको के। यो दुनियाँमा तारालाई ठुलो भनौँ भने अझै अनन्त आकाश जुनकिरी जस्ता देखिन्छन्। बालुवाका दानालाई साना भनौँ भने एक कणमा सूक्ष्मदर्शी यन्त्रले र विज्ञानले विश्वको झिलिमिली जादु गरी दर्शाइरहेछन्। संसारमा सानो र ठुलोका दुई दृष्टिकोणका भेद छन्, एक भौतिक, एक आध्यात्मिक। नेपालभन्दा चीन ठुलो कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाणले खेत ठुलो म मान्दिनँ, गन्दिनँ। त्यसको गुण, अवस्था, उब्जनी र भावुक प्रभावको कसैले मात्र। ब्रिटिस म्युजियमका लर्ड म्याकलेले निलेका सबै पुस्तकहरूको डुङ्गुरभन्दा कालिदासको शकुन्तला धेरै ठुलो जस्तो लाग्छ। सानो, मिठो, शान्त, सुगन्धी, अनुपम, बस मेरा निमित्त त्यही हो नेपाल। यहाँ वाग्नर कोदालो खनिरहेछन्, शेक्सपियर हलो जोत्दा हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटस गुफामा घोत्लिरहेका होलान्, कालिदास आषाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्, म कहाँ सान्डोले दाउडाका भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीतहरू गाउँछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन। यहाँ कति साहित्य छ जो लेखेकै छैन, नलेखिने छ। नालाहरूका प्राकृतिक भेद बुझ्ने आजकल कति हृदय होलान्। यहाँका सूर्योदयका सुनौला दृश्य कान्तिपुरीमा के जान्ने छैनन्। के साना चराहरू हृदय आकाशमा अमर बेली कुञ्जमा बोल्दैनन्। के गुलाबको छातीमा टप्केका रजनी घनीभूत मोती दानी शीतलभ जस्ता प्रेमका कणहरू जो मभित्र खदिला भइरहेका छन् के ती साना छन्। सच्चा आर्य भावना जसलाई भनिन्छ त्यस्ता मानव भावनाहरू उत्पादन गर्न सक्ने र हर हमेशा हृदयमा देव संस्कार जागरण गर्ने बागमती तुइन तरल निर्मल शिशु तरङ्गहरूको मनोहर कलकलले पवित्र कली चाहिँ सुन्दर हृदय स्पन्दनहरू निकालेर मानवलाई
सुन्दर पवित्र शैशव अवस्थाको शान्त तरल भाव प्रवाहमा खेलाएर राख्ने भूमि यदि संसारमा कुनै छ भने नेपालै छ। किनकि यहाँ कारखानाको धुवाले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्गहरू खेल्न पाउँदैनन्। यहाँ प्रशस्त शैशव नवीन खोल र त्यसको जादु नेपाली हृदय नेपाली आवावाको खानपिनका असरले गर्दा सच्चा आर्य भावहरूको स्पन्दन र आर्य सपनाले सजीव छ र अरू देशमा मैले कहिले पनि भावुक नैर्मल्य र सरलता पाउन सकिनँ। यहाँका मनुष्यलाई मनुष्यको दृष्टिले हेर्छन्। सभ्य मानी देशहरूमा मनुष्यलाई हिंसक जन्तुको दृष्टिले हिंसक जन्तुलाई हेरे चाहिँ हेर्छन्। जो नेपाली होइन र नक्कलपन चाहन्छ उसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्छन्, मैदानका ताता मगजहरू खाली असन्तोषमा उम्लिरहन्छन्। जहाँ नेपाली नजर देवता देख्दछ उहाँ अरूको नजर ढुङ्गे देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ, त्यहाँ विदेशी खाली विज्ञानको अँध्यारो भुलभुलैयामा भित्र पस्दछ। यहाँ ईश्वरका झल्का झल्की जताततै छरिएका छन्। ज्ञान विवेकको अँधेरीमा पाइन्न। विज्ञानभन्दा ज्ञान मूल्यवान छ। मान्छे जडमा अन्ध यन्त्र लगाएर अन्धो विवेकले बोक्रे नियम पत्ता लगाउनमा आफ्नो गौरव सम्झिँदैन। अन्धविश्वास भन्नेले आफ्नो अन्धविश्वास उप आँखा चिम्लिरहेछ। तर हाई हाई नेपाली हृदय, तँभन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला। म त्यहाँ सब चिज पाउँछु जहाँ जीवन पाउँथे। उहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निमित्त आँखा खोलेर उठ्थ्यो। म त्यही मानव संसारको सम्पूर्णता देख्दछु। म केही सौन्दर्यको चिज देख्दिनँ जो म नेपाल संसारमा पाउन्न। यो हिमालयको पवित्र जादु भने नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घिच्किएर जीवन भन्ने ज्योतिले सजीव भएर जागेथ्यो। यो मनुष्यलाई नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नैरक्षिक मुलुकहरूको नमुना यही नजर सामुन्ने छ। यही सब आबहावा पाइन्छन्। यही छन् बेबिलोनका ह्याङ्गिङ गार्डन, झुलन बाग, यही छन् 300 नायग्रा फल्स, चीनको पर्खाल। 7 आश्चर्यमा गण्यले यी नेपाली किनारका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्तता हो। चाँदीको झलझलाउँदो गौरीशङ्कर महल नजर सामुन्ने नै छँदैछ। यहाँ के छैन? मलाई आश्चर्य लाग्छ, के छैन? स्वर्ग यसै माथि छ, नरक यसै तल छ। परमेश्वर यही दिनभरि र मानव आत्मा यही वरिपरि। आकाशको अनन्ततामा विशाल नक्षत्रहरू यसकै अगाडि जुनकिरी चाहिँ नाचिरहेका छन्, छैनन्? तब म फेरि दोहोऱ्याउँछु, यहाँ के छैन? स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता। जुन पृथ्वी यस्ती सस्यशालिनी छन्, जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङ्गदार छन्, जहाँ एक पहाड एउटा सजीव दुनियाँ छ, चरा मृग र बाघहरूले परिपूर्ण संसार, जसलाई हेर्दा मानव मुटु विचित्र त्रासले ढक्क फुल्दछ। जहाँ ढुङ्गामा चाँदी चिब्रा छन्, झ्याउमा मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्रहरू सजीव दुनियाँका हलचल चाहिँ हमेसा बोलिरहेछन्, जहाँ प्रकृति रङ्ग रङ्गका दृश्य चित्र रची रची रङ्ग रोशनी परेका कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झण्डा चाहिँ प्राकृतिक पर्खालमा फरफराइरहेछन्, अनेकौं फुलहरूले शोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछ, कि त्यहाँका मनुष्यका कल्पनामा बाल रेखा चित्र र कार्यहरू बनिरहेका छैनन्? मलाई किन यस्तो लाग्छ कि हिमालयको विशाल उचाइको नजिक रहेको जति तिनको गौरव र तिनको उच्चतासँग भित्रभित्र गाँसिएको हुन्छ, सस्याट्य भूमिका पुत्रहरूका मगजमा उब्जनी प्रतिभा हुन्छ र उनका कल्पना चित्रहरू विपिन प्रचुर हुन्छन्। ज्यादा जसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक। दुधमुखी शावकहरूको चेहराहरूले मान्छे धेरै जसो साधु बन्छन्। बाघ पाल्ने वनका नजिक वीरका झोलुङ्गाहरूलाई प्रकृति माताले हल्लाइरहेकी हुन्छन्। धेरै चराहरू बोल्दो देशसँग म कविताको सम्बन्ध देख्दछु। वनका गम्भीर गोदुलीमा मलाई विवेकको अँधेरी र ज्ञानको पूर्ण उज्यालाको दोसानमा रहने भावनाहरू व्यक्त हुँदै आउँछन्। म नेपालमा हुँदा वनकालीमा आनन्द पाउन सक्छु, तर कलकत्ता जाँदा बिर्सन्छु। पहाड र गानाको नित्य सम्बन्ध छ, जस्तो बाघ र अर्थको। स्वर्ग बर्सन्छ त्यही। पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावना दोष सुधार हुन सक्दछ, किनकि सङ्घर्ष विकृत मानव हृदयहरूका प्राथमिक सुर मिलाउने प्रभावहरू यहाँ पाइन्छन्। यी पातहरू सब हरिया भाव बन्दैछन्, यी सरासर हृदयमा पस्दैछन्। तब म विशाल किन नलेखौँ? विशालको भावना हिमालयको श्वासमा थियो।
पहाडहरूको नीलो रङमा प्रकृतिको प्रचुर उदारतामा अनेक नन्दनहरूको चिरबिरमा प्रेमको भूमि आत्माले रोजेको आनन्द र अन्वेषणको आफ्नो बिम्ब विश्व जहाँ म पशुभावको मनुष्यबाट पुरा मनुष्यबाट विकसित भइरहेछु जसलाई शैशव सम्पूर्ण अनन्त सम्झन्थ्यो म यसको मार्मिक अंश बनेर बिउजेको थिएँ यसको तातो तातो गुलाबी कलीको चैतन्य जब पहाडको पिपलको गानादार बोटभनी म बसुँ तब मलाई विशालताको चैतन्य स्मरण हुन्छ जब म वनकालीमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु तब म साथीलाई भन्दछु आहा क्या विशाल भावना मलाई फुरेर आयो जताएर यो विशालभन्दा ज्यादा टटकारो नेपालमा केही पनि छैन जति भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन हाम्रो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ जस्तो घामको स्वभाव छ जति क्षेत्रफल बढायो जति पतलाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ म विश्व प्रेम मातृभूमिमा सिक्दछु न कि विश्वमा मातृभूमि प्रेम नेपालको महत्त्व मेरा मगजका गिर्खा गिर्खा थाहा पाउँछन् मेरो हृदयमा हो झिलिक झिलिक नेपाल म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए त कोस भन्ने कुनै भ्रमण प्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थे नेपाल मृत्यु स्वर्गबाट ओर्लँदा त के चाहन्छस् को प्रश्नलाई पनि म प्रत्युत्तर दिन्थे नेपालीको भलाइ अरू मुक्ति खोजुन् स्वर्गपछि दौडुन् म खोज्छु नेपालको तर्फ अविरल शुभकामना र नेपालको अनन्त सेवा चाहे स्वर्ग होस् चाहे गौरव अरू देशका गौरव मलाई नबताऊ मेरो हृदय जान्दछ मेरो हिरा कहाँ छ र उसको झलक कस्तो छ हँसी उडाउँछन् तर म भन्छु कि मेरो मातृभूमिमा त्यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसँग आध्यात्मिक पोषण पुर्याउन सक्छ अरूका श्रीपेज शिरमा रहन् मेरो स्वदेशको श्रीपेज हृदयमा रहन्छ विदेश भनेको सपना हो एउटा कता कताको कथा हो नदेखेकै झिलिमिली हो अस्पष्ट अग्राह्य बाहिरी कुरा हो जो मेरो क्षितिजभित्र पर्दैन त्यससँग मेरो नजरको के नाता कति थोरै नेपालीहरू सम्झँदा हुन् कि यो नेपाली तारामण्डलले अर्धगोलाकार बाहिर कुनै दुनियाँ छ वास्तवमा साधारण मनुष्यका निर्भीत शिर माथिको आकाश गोलाभन्दा ठुलो चिज केही हुँदैन र उसले सम्झैदैन कि यो खाली विशालको एक अल्पखण्ड हो पूर्णात पूर्णमिदम भने जस्तै मलाई यस बाहिर अर्को क्षितिज छ भन्ने बुझ्नमा नै के फाइदा सम्पूर्ण अनन्त विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कनीको बन्द होला तर पृथ्वीवासीलाई त सूर्य सेतो रागको जीवनदाता भगवान नै ठहरिन्छ मेरो स्वदेश नै मेरो बिम्ब हो विपना हो मेरो सत्य हो एउटै खँदिलो अस्तित्व हो जब म विदेशमा हुन्छु जब बोलचित्र र नाटक हेरिरहेको हुन्छु जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहेको हुन्छु स्वदेश प्रेम संकुचित गुण हो भन्ने लेखकहरूले आजकलको साङ्ग्रोपनादेखि वाक्क भएर कलम लिएका हुन् तर ठाकुर बाबाको देखासिखी गर्ने सबै सिकारु विश्वप्रेमी विश्व सिद्धान्ती लेखक र कविहरू भुल्दछन् कि विश्व प्रेम भनेको चिज स्वदेशमै विकासिन्छ र जसले आफ्नो जाति आफ्नो राष्ट्रको प्रेम राख्न सक्दैन त्यसले विश्व प्रेम राख्छ भन्नु ताती गर्न सिक्नु अगाडि दगुर्न जान्ने हुनु मात्र हो बालुवामाथि घर बनाउनु भनेको त्यही हो मेरो खँदिलो जग नेपालको माटो हो यसलाई छाडेर बनाउनु आकाश किल्ला मात्र हो मेरा सपना पनि नेपालीपनको ग्राह्य गुण छाडेर उड्न खोजे भने नबिर्सने बादलभन्दा बेकामा हुन्छन् त्यसले सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन नेपालको हर एक दृश्य र अनुभूत वस्तु मभित्र मिलान लिएर विचार भाव र सम्झनाका स्वरूपमा अनेक क्रियाहरूद्वारा आत्मप्रकाशन लिइरहन्छन् सार्वजनिक विश्व सत्यात्मक जातिक कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिनँ लेख्ने नेपाल हो म बोल्दिनँ बोल्ने नेपाल हो मेरा विचार होइनन् नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभावहरू हुन् खालि म भित्रको अमर तत्त्व ती सामग्रीहरूद्वारा नवीन नवीन झल्का र सन्देश पाउँदै आफ्नो सेवाको मार्गमा चलिरहन्छु महाकवि देवकोटाको के नेपाल सानो छ यो अत्यन्त सुन्दर निबन्ध हो यो निबन्धले एउटा राष्ट्र प्रेमलाई एकदम नजिकबाट बुझाउन खोज्दछ र सँगसँगै यो निबन्धले जुन बिम्ब र प्रतीकहरूको प्रयोग यहाँ गराइएको छ यो निबन्धमा यी बिम्ब र प्रतीकहरूले हामीले हेर्ने दृष्टिकोणलाई व्यापक बनाउन मद्दत गर्दछ हामी कुनै चिजलाई कसरी हेर्छौँ कुन रूपमा हेर्छौँ कसरी बुझ्छौँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ
हामी कुनै वस्तुलाई उसको यथार्थ आकृतिमा जे देख्छौँ त्यही मात्रै बुझ्छौँ भने त्यो सही बुझाइ हुँदैन। सानो वस्तुलाई सानो मात्र देख्यो भने वा ठुलोलाई ठुलो मात्र देख्यो भने त्यो हाम्रो देखाइ बाहिरी देखाइ मात्रै हुन्छ, आकृतिको देखाइ हुन्छ, भौतिक देखाइ हुन्छ, त्यसको स्वरूपको देखाइ मात्रै हुन्छ, त्यसको गुण र महत्ताको देखाइ हुँदैन। कुनै पनि वस्तु उसको आकृतिमा मात्रै सीमित हुँदैन, त्यो आकृतिभित्र लुकेर रहेका गुण र विशेषताहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले जेलाई सानो भन्छौँ के वास्तवमा त्यो सानो हुन्छ? जो सानो छ के त्यसको शक्ति पनि थोरै हुन्छ? त्यसो भए परमाणुमा त्यत्रो शक्ति कहाँबाट आउँछ? त्यति साना परमाणुहरूले त्यत्रा ठुल्ठुलो विनाश कसरी गर्न सक्छन्? सबभन्दा शक्तिशाली त्यो हुन्छ जो सबभन्दा सानो हुन्छ। विद्युतका कणहरू सबभन्दा साना हुन्छन्, प्रकाशको तरङ्ग सबभन्दा साना हुन्छ, प्रोटोनहरू सबभन्दा साना हुन्छन्, तर ती कति ठुला हुन्छन्, कति शक्तिशाली हुन्छन्। यो पृथ्वीमा भएका सयौं देशहरूको बीचमा हाम्रो पनि एउटा देश छ। त्यसो त नक्सामा हामीले हेऱ्यौँ भने एउटा सानो देश देख्दछौँ, तर त्यो सानो के सानो छ? त्यो भित्रका विशेषताहरू साना छन्। मधेस, पहाड, हिमाल तीन तहमा बसेको तीनटा गरा जस्तो यो देशमा तिनै किसिमको हावापानी, तिनै किसिमको वातावरण, तिनै किसिमको उत्पादन हुने मौसमहरू यो देशमा अनिकाल कहिल्यै लाग्दैन। हामीले यसलाई सही ढङ्गले प्रयोग गर्यौँ भने हिमाल, पहाड र तराईलाई उसको मौसम अनुसार हामीले दोहन गर्न सक्यौँ भने संसारको सबभन्दा सम्पन्न, धनी, विकसित, सुन्दर, आकर्षक, स्वास्थ्यवर्धक सब कुरा यही छ। प्रकृतिले यति चिजहरू यहाँ ल्याएर थुपारिदिएको छ जुन संसारका अरू कुनै मुलुकमा छैन। युरोपमा जाउँ, अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, भारतमा जाउँ, कि तिनी मैदानै मैदान छन्। एक किसिमका छन् तिनीहरू, एकै प्रकारको मौसम बोकेका छन् तिनीहरूले, कि चिसो मात्रै छन् तिनीहरू कि गर्मी मात्रै छन् तिनीहरू। एकै प्रकारका वनस्पतिहरू छन्, एकै प्रकारको मौसमहरू चलिरहेका हुन्छन्। तर हाम्रो 4 घण्टामा मधेसबाट हिमाल पुग्न सकिन्छ। हामी 4 घण्टा तल जाँदाखेरि मधेसमा पुग्छौँ, 4 घण्टा माथि जाँदा हिमालमा पुग्छौँ। तर यही 4 घण्टाको सेरोफेरोमा यो देशमा जे जति प्रकृतिले सुन्दरता सुम्पेको छ त्यो सुन्दरतालाई हामीले बुझेका छैनौँ। देवकोटाले त्यत्रो वर्ष पहिला नि के नेपाल सानो छ भन्ने निबन्ध लेखेर हामीलाई जुन दिन नेपाल चिनाउनु भयो, आजसम्म हामीले त्यो नेपाल चिनेका छैनौँ। यो देशलाई चिनेको भए, यहाँको वातावरणलाई चिनेको भए, यहाँको सौन्दर्यलाई चिनेको भए, यो सूक्ष्मताभित्र लुकेको विशालतालाई चिनेको भए, हेर्ने दृष्टिकोणलाई हामीले फरक प्रकारले विकसित गर्न सकेको भए, यहाँभित्रका जनजाति, आदिवासी, जीव जन्तु, वनस्पति सब चिजलाई तिनको गुण र विशेषताका आधारमा हामीले फरक प्रकारले बुझ्न सकेको भए आज हामीले वैदेशिक रोजगारमा अरू मरुभूमि भएका देशहरूमा गएर मरुभूमिमा ऊँट चलाउनु पर्ने थिएन। विदेशका कारखानाहरूमा गएर हामीले चाहिँ त्यहाँका धुवाहरूमा रुमल लिनु पर्ने थिएन। हामीले आफ्नो देशभित्र बसेको एउटा स्वाभिमानलाई बिर्सेर दास जस्तो भएर अरू ठाउँमा गएर बिक्नु पर्ने थिएन। हामी आफ्नो मूल्यलाई नबुझ्दाखेरि, आफ्नो महत्तालाई नबुझ्दाखेरि, हाम्रा हेर्ने दृष्टिकोणलाई हामीले फरक ढङ्गले विस्तार गर्न नसक्दाखेरि आज संसारभरि नेपाली गरिब, अशिक्षित, पिछौटे, सबले हेपेको सोझो जाति भनेर फुर्क्याउँदै हाम्रा श्रम कम मूल्यमा किन्नेहरूले हामीलाई किनिरहेका छन्। महाकवि देवकोटाको यो निबन्ध हामीले यत्रो वर्ष पढिसक्यौँ, यत्रो वर्ष पढाइसक्यौँ, विश्वविद्यालयमा पढायौँ, स्कुलहरूमा पढायौँ, घर घरमा पढिरहेका छौँ। तर के यो निबन्धले भनिरहेको राष्ट्रियताको भावना, राष्ट्रिय चेतलाई हामीले बुझेका छौँ? एउटा अति सुन्दर निबन्ध, एकदमै राम्रो निबन्ध र यो निबन्धले हेर्ने दृष्टिकोणहरूलाई फरक ढङ्गले जान भनेर बाटो देखाएको। सानो चिजलाई ठुलो, ठुलोलाई सानो, संसारका सबभन्दा सुन्दर वस्तु पनि यहाँ छन् भनेर भूगोलमा सानो मानिएको भित्र विशालताको खोज गर्ने एउटा फरक दृष्टिकोण देवकोटाले यो निबन्धमा उहिले नै दिएको। यो एउटा चेतनामूलक, राष्ट्रियतापूर्ण र हृदय ठुलो हुन सक्ने निबन्ध पढ्दा पढ्दै मनमा एउटा अर्कै खालको भावना उत्पन्न हुन सक्ने यति सुन्दर र मिठो निबन्ध हामीले धेरै वर्ष पहिला पाएका हौँ। तर हामी के हाम्रा पुरानो साहित्यलाई दोहोऱ्याइ हेर्छौँ, पढ्छौँ, त्यसलाई मनन गर्छौँ। यो ठुलो समस्या छ। कार्यक्रमको अन्त्यमा आइपुगे, अर्को कार्यक्रममा फेरि अर्को एउटा निबन्ध लिएर आउने गरी आजलाई यहीँबाट बिदा लिन्छु। हवस् त, नमस्कार।